नमस्कार। चेलीबेटी बेचबिखन, जीव मास्ने बेच्ने कार्य, मानव बेचबिखन, मानव तस्करी, मानवता विरुद्धको अपराध। मानव बेचबिखनको श्रृङ्खला लामो समयदेखि हाम्रो देशमा चलिरहेको छ र यो विश्वको एउटा ठूलो समस्याको रूपमा रहेको छ। यसलाई हामीले सुरुमा छोरी चेली मात्रै बेचबिखन हुने भनेर चेलीबेटी बेचबिखन भन्यौं, तर त्यो बिस्तारै होइन, सबै वर्ग, लिङ्ग, समुदाय, उमेर समूहका व्यक्तिहरू बेचिन्छन् भनिसकेपछि मानव बेचबिखन भन्न थालेका छौं। तर हिजो आज अझ तस्करी, वैदेशिक रोजगारीको क्रममा विदेशिने क्रम बढेसँगै मानव तस्करी र मानवता विरुद्धको अपराध हो यो भनेर राज्यले पहिचान गरेको छ, विश्वले पहिचान गरेको छ र यस विरुद्ध कामहरू राज्य स्तरबाट र स्थानीय स्तरबाट, गैर सरकारी स्तरबाट, सरकारी स्तरबाट भइरहेका छन्। नम्बरमा हेर्ने हो भने यो मानव बेचबिखनका घटनाहरू धेरै नै सार्वजनिक हुने गरेका छन्। पछिल्लो समयमा यौन मनोरञ्जन अथवा वयस्क मनोरञ्जन मात्रै होइन, वैदेशिक रोजगारीमा, निकृष्ट बालश्रममा, मानव अङ्ग बेचबिखन लगायत विभिन्न कामहरूमा मानव ओसार पोसार भइरहेको तथ्याङ्कहरूले देखाउँछ। यसका लागि पछिल्लो समयमा सरकारले मानव बेचबिखन अनुसन्धान ब्युरो भनेर गठन पनि, विशेष एउटा फोर्स पनि गठन गरेको छ। यसले पनि थाहा हुन्छ यसमा हामीले कति गम्भीरतापूर्वक काम गरिरहेका छौँ भनेर। तर पछिल्लो राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनलाई हेर्ने हो भने यसले यस क्षेत्रमा धेरै मानव बेचबिखन विरुद्धको संयन्त्र अन्योलग्रस्त रहेको भन्छ राष्ट्रिय मानवाधिकार आयोगले। यस क्षेत्रमा धेरै कामहरू हुन नसकेको भन्छ प्रतिवेदनले। यसैगरी मानव बेचबिखनको सवाल र यसको सङ्गठित जालोलाई चिर्नका लागि अझै धेरै कामहरू गर्न नसकेको बताउँछ। अन्तर्राष्ट्रिय स्तरमा हामीले अमेरिकाले निकाल्ने ट्राफिकिङ इन पर्सन टिप प्रतिवेदनलाई हेर्ने हो भने उसले पनि नेपाल सरकारको सम्बन्धमा अनुसन्धान नियन्त्रणको काममा अनि त्यसै वैदेशिक रोजगारीमा हुने मानव बेचबिखन कामहरू हुन नसकेको तथ्याङ्कहरू औँल्याइरहेको छ। आजको सम्भाषणमा हामी यस विषयमा छलफल गर्ने प्रयास गर्दैछौँ। चेलीबेटी बेचबिखन नेपाली समाजमा विगत लामो समयदेखि सामाजिक समस्याको रूपमा रहेको छ। तर पछिल्लो समय यो समस्या मानव तस्करीको भयावह समस्या बन्न थालेको सरोकारवालाहरू बताउँछन्। केही महिना अघि राष्ट्रिय मानवाधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2073-74 मा मानव बेचबिखन विरुद्ध 305 उजुरी परेको थियो। तर आर्थिक वर्ष 2074-75 र 75 को चैत्र मसान्तसम्ममा सबैभन्दा बढी प्रदेश नम्बर 5 मा मात्र 122 वटा उजुरी परेका छन्। आयोगको मानव बेचबिखन सम्बन्धी राष्ट्रिय प्रतिवेदनमा प्रदेश नम्बर 1 मा 87 वटा मानव बेचबिखन घटनाका उजुरी परेका छन्। यस्तै काठमाडौँ उपत्यकामा 69 र प्रदेश नम्बर 3 अन्तर्गतका अन्य जिल्लाहरूमा 35 वटा मानव बेचबिखनका उजुरी परेको देखिन्छ। आयोगको प्रतिवेदन अनुसार विगतको 5 वर्षको तथ्याङ्कलाई हेर्ने हो भने मानव बेचबिखन विरुद्ध 1499 उजुरीहरू परेका छन्, जसमध्ये सबैभन्दा धेरै 640 जनालाई लोभ लालच देखाएर र 502 जनालाई ललाइ फकाइ गरेर बेचबिखन गरिएको छ। पछिल्लो समय मानव बेचबिखनका घटनाको स्वरूप, प्रवृत्ति र शैलीहरूमा व्यापक परिवर्तन आएको छ। वैदेशिक रोजगारी, शैक्षिक परामर्श, अन्तर्देशीय विवाह, पर्यटन तथा सांस्कृतिक कार्यक्रम, धर्म सन्तान लगायतका विभिन्न नाममा मानव बेचबिखन भइरहेका छन्। विगतमा मानव बेचबिखन तथा ओसार प्रसारका मुख्य कारण अशिक्षालाई मानिए पनि अहिले पढे लेखेका युवा युवती पनि विभिन्न बहानामा भारत लगायतका तेस्रो मुलुकमा बेचिने क्रम बढ्दो छ। तर सरकारसँग अहिलेसम्ममा कति मानव बेचबिखनमा परे भन्ने स्पष्ट तथ्याङ्क छैन। हरेक वर्ष सरकारले मानव बेचबिखन विरुद्धको दिवस त मनाउँछ, तर यस्ता दिवसहरू भने प्रभावकारी हुन सकेका छैनन्। सरकारले मानव बेचबिखन तथा ओसार प्रसार नियन्त्रणको लागि भन्दै मानव बेचबिखन तथा ओसार प्रसार नियन्त्रण ऐन 2064 त जारी गर्यो, तर त्यसको प्रभावकारी कार्यान्वयन पनि हुन सकेको छैन। मानव बेचबिखन सम्बन्धी विद्यमान कानून नै स्पष्ट नभएको भन्दै कानून संशोधनको माग पनि उठिरहेको छ। सरकारले भने यसलाई व्यवस्था गरिरहेको छ। महिला मन्त्रालय अन्तर्गत रहेको मानव बेचबिखन तथा ओसार प्रसार नियन्त्रण शाखाकी अधिकृत कोपिला राईले मानव बेचबिखनको विषय झन जटिल बन्दै गइरहेको बताउनुहुन्छ। मानव बेचबिखनमा परेकाहरूको उद्धारका लागि विभिन्न मन्त्रालयसँग समन्वय गरी काम गरिरहेको उहाँको भनाइ छ। डाटाले चाहिँ विगतको तुलनामा चाहिँ एकदमै बढाइरहेको देखाउँछ। विगतमा चाहिँ जुन स्वरूप थियो, जुन तरिका थियो,
त्यो स्वरूप र तरिकामा चाहिँ परिवर्तन भएको देखिन्छ। समयसँगै प्रविधि जुन अहिले भित्रिएको छ त्यो सँगसँगै यसको आयाम र चाहिँ तरिकामा चाहिँ परिवर्तन भएर यसको चाहिँ अवस्था हिजोको भन्दा झन् बढ्दो अवस्था देखिन्छ। हाम्रो तथ्याङ्कहरूले चाहिँ त्यो देखाउँछ। सरकारवाला निकाय गैर सरकारी सङ्घ संस्थासँग समन्वय गरेर उहाँहरूको सक्रियतामा हामीले पनि काम गरिरहेका छौँ। ठ्याक्कै सरकारकै तर्फबाट देखिने गरी त्यस्तो खालको काम त छैन। पछिल्लो समय परिवर्तित जीवनशैली, अरूको देखासिखी र रोजगारीको अभाव लगायतका कारण मानव बेचबिखनका घटना बढ्दै गइरहेका छन्। जबसम्म सरकारले युवाहरूलाई देशमै रोजगारी सृजना गर्न सक्दैन तबसम्म मानव बेचबिखन नियन्त्रण हुन नसक्ने शाखा अधिकृत राईको भनाइ छ। हिजोको दिनमा चाहिँ अशिक्षा भन्दै थियौँ भने आजको दिनमा आएर चाहिँ पर्याप्त रोजगारीको अवसर नहुनु र चाहिँ देखासिखीको जीवनशैलीलाई अपनाउनु, अर्काले राम्रो खायो होइन, राम्रो लायो भने म पनि त्यसै गर्छु भन्ने खालको चाहिँ एउटा यो खालको चाहना बढ्दै जानु, त्यो खालको जीवनशैलीलाई अपनाउने, लोभ लालचामा फस्नु र मूलत यो आय आर्जनमा आधारित हाम्रो व्यवसायहरू नहुनु अनि पर्याप्त रोजगारी नहुनु नै हो। गइरहेकोलाई फर्काउनेतिर मात्रै भन्दा पनि त्यो गर्नको साथसाथै तत्कालमा त्यो गर्नको साथसाथै यो विषयमा चाहिँ दीर्घकालीन रूपमा चाहिँ हामीले चाहिँ यसको चाहिँ मेन समस्या भनेको चाहिँ बेरोजगारी, पर्याप्त रोजगारीको अवसर सिर्जना गर्ने सचेतना त छँदैछ, योमा नै ध्यान दिनुपर्छ। यस्ता दिवसहरू जतिसुकै तामझामसँग मनाए पनि स्पष्ट योजना, कानुन र अनुगमन नभएसम्म मानव बेचबिखन रोकिने छैन। त्यसका लागि सरकारवाला सबै पक्षले तत्काल सक्रियता देखाउनु जरुरी छ। कुराको सुरुवात गरौँ भर्खरै गठन भएको मानव बेचबिखन अनुसन्धान ब्युरोको कुराबाट। ईश्वर सर, सबभन्दा पहिला चाहिँ राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनमा लेखिएको एउटा वाक्यांश पढ्छु, त्यसपछि सरले जवाफ दिनुहोला। के भन्छ राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनले भने ब्युरो गठन हुनु एकदमै सकारात्मक छ, तर यसको नियमावली, कार्ययोजना, प्रदेश तथा जिल्ला स्तरमा विकेन्द्रीकरण, अन्तर्देशीय सहकार्य र सञ्जाल एवं सङ्गठित अपराध अनुसन्धानमा विशेष प्रशिक्षणको अभाव छ भनेर भन्छ। हुन त भर्खरै गठन भएको छ, कति गठन भएको पनि त्यो पनि भनिदिनु, यो अवस्था किन छ? त्यसमा सत्यता पनि छ, आंशिक रूपमा पनि सत्यता छ। किनभने नेपाल सरकारले आफ्नो नीति तथा कार्यक्रममा अघिल्लो पटलको नीति तथा कार्यक्रममा घोषणा गरे बमोजिम यो अफिस, यो कार्यालयको स्थापना भएको यो ब्युरोको र कार्यान्वयनको तहमा जाने कुरा गर्ने हो भने हामीले वैशाखको 29 गतेदेखि यो अफिसले आफ्नो कार्य प्रारम्भ गरेको हो। तर अन्यलग्रस्त भन्ने जुन यहाँले भन्नुभयो त्यो किन भनेको होला भन्दाखेरि यो ब्युरोले कार्य गर्नको लागि यसको कानुनी मान्यता, कानुनी अस्तित्व चाहिँ थिएन, कानुनी प्रावधान थिएन। त्यस कारणले त्यो रिपोर्ट आउन्जेलसम्मको त्यो अवस्था भएकोले अन्यलग्रस्त लेखिएको होला। तर हालसालै मात्रै हामीले चाहिँ प्रहरी नियमावलीको 7औं संशोधनबाट यो ब्युरोको कानुनी अस्तित्वमा आइसकेको छ। त्यस कारणले अब त्यो अन्यलता भन्ने कुरो चाहिँ रहेन, छैन। भनेपछि यो 15-20 दिनको बिचमा यो काम भयो, डेभलपमेन्ट भएको छ। त्यसैले अब कानुनी अन्यलता चाहिँ छैन। अब मानव बेचबिखन अनुसन्धान ब्युरोले स्वतन्त्र रूपमा आफ्नै नामले मुद्दाको अनुसन्धान र अभियोजन गर्ने काम गर्छ। अब त्यसमा त्यो रहेन। बाँकी जुन जनशक्तिको कुरा गर्नुभयो, अब जनशक्ति हामीले नेपाल प्रहरीकै जनशक्तिबाट मान्छेहरू छनौट गरेर ल्याएर हामीले आफ्नो कार्य सम्पादन गरिरहेका छौँ। हामी अहिले अपराध अनुसन्धानमा सक्षम छौँ, त्यसमा कुनै त्रुटि छैन। तर मानव बेचबिखन जस्तो जटिल अपराधको अनुसन्धान गर्नको लागि पक्कै नै विज्ञ र दक्ष जनशक्तिको आवश्यकता पर्छ र त्यो स्किल डेभलपमेन्ट गर्नलाई हामीलाई केही समय लाग्छ। त्यो पनि एकातिर छ र त्यो खालको मानव संसाधन तयार गर्न क्रममा चाहिँ हामी लागि परेका छौँ र हामी छिटै नै एउटा सक्षम ब्युरोको रूपमा आफ्नो कार्य सम्पादन गरेर हामी आफूलाई प्रमाणित गर्छौँ। त्यसपछिको काम चाहिँ भयो अनि हामी प्रदेश स्तरमा, जिल्ला स्तरमा विकेन्द्रीकरणमा जाने कुराहरू चाहिँ होइन। यो ब्युरोको स्थापना सँगसँगै नै हामीले प्रदेशमा आफ्नो एउटा रूपरेखा बनाइसकेका छौँ। खालि हामीले आफ्नो कानुनी अस्तित्व नभएकोले मात्रै केही समय कुरेका हौँ। तर अहिले नै पनि हामीले केही सङ्ख्यात्मक रूपमा सानो सङ्ख्या भए पनि हामीले प्रतिनिधिको रूपमा हामीले यो सङ्घीय प्रहरी इकाइ कार्यालयहरूमा आफ्ना कर्मचारीहरू खटाइसकेका छौँ। उनीहरूले अहिले डाइरेक्ट गएर हरेक अपराधको अनुसन्धान नगरे तापनि आफ्नो प्रदेश अन्तर्गत मानव बेचबिखन सम्बन्धी घटनाहरू के कति भइरहेका छन्, त्यहाँको अवस्था के छ, त्यहाँको थप मद्दतको आवश्यकता पर्छ कि अनुसन्धानको लागि, अथवा केन्द्रको हाम्रो ब्युरोले त्यहाँ जानुपर्ने आवश्यकता छ कि भन्ने कुराको उनीहरूले मोनिटरिङ सुपरभिजन कार्य चाहिँ। अब मेरो अघि मैले सुरुमा पनि उद्धृत गरेको थिएँ, मानव बेचबिखनको अपराधको स्थिति विश्व स्तरमा नेपालमा जुन किसिमको एकदम घनीभूत रूपमा भइरहेको छ त्यो गम्भीरतालाई महसुस गर्दै यसमा विशेष ब्युरो नै चाहिन्छ भनेर सरकारले महसुस गरेर यो गठन गरेको हो। त्यसकारण यो चाहिँ गम्भीर अपराधको रूपमा अझ बढी चिन्तित हुँदै गएछ। यसमा गम्भीरतापूर्वक सरकारले काम गर्नलाई ब्युरो नै चाहियो भनेर आवश्यकता महसुस गरेको हो
भनेर मैले भने पनि के हुन्छ? तपाईँले भनेको कुरा सत्य हो, तर यसमा कस्तो कन्ट्राडिक्सन छ भने नि, एकातिर हामी भन्छौँ मानव बेचबिखनको समस्या बिगराल छ, बढिरहेको छ, अर्कोतिर तपाईँले दर्ता भएका मुद्दाको सङ्ख्या हेर्नुभयो भने यो सामान्य अपराधको सङ्ख्या छ नम्बरमा। त्यसको कारण के हो त? त्यो पहिलाउनु सबभन्दा पहिला जरुरी छ। त्यसको बारेमा मभन्दा बढी अहिले हाम्रो यहाँ सहभागीहरूको उहाँले भन्नुहुन्छ र हामीले सबभन्दा पहिला त्यो चाहिँ एउटा डिस्टिङ्क्ट लाइन चाहिँ हामीले क्लियर गर्नुपर्ने आवश्यकता छ, सो द्याट कि मान्छे चाहिँ म चाहिँ मानव बेचबिखनमा परेँ भनेर उजुरीकर्ताको रूपमा हाम्रो सामु आओस्। त्यसो भए बेनुजीसँगै जाउँ यस विषयमा। बेनुजी, अब पहिला सुरु तपाईँसँग चित्र नै चाहेँ मैले, भयावह छ भनेर मात्रै भएन, एक्चुअल पिक्चर के छ, कस्तो कस्तो ठाउँमा कसरी मानव बेचबिखन भइरहेको छ? धेरै धेरै धन्यवाद विजयजी। किनकि यो भयावह किन के अर्थमा छ भने यसको स्वरूप परिवर्तन भइरहेको छ। अघि तपाईँले सुरुमा पनि भन्नुभयो, अब चेलीबेटी बेचबिखन भन्दा पनि यो मानव बेचबिखनको स्वरूप यसले लिइसकेको छ र यसको पहिला जुन हामीले बढी यौन शोषणको लागि मात्र हुने जुन बेचबिखन थियो त्यसभन्दा फरक श्रमको लागि, अझै पनि यो अङ्ग बेचबिखनको लागि, अझै पनि जुन अब भनौँ न ब्युरोले नै ल्याएको र सिआइबीले ल्याएको कुराहरू विवाहको लागि हुने बेचबिखनको घटनाहरू र मनोरञ्जन क्षेत्रमा गर्ने बेचबिखनको रूपमा यसको सङ्ख्या एकदम भयावह भइरहेको छ, जसले कि अझै पनि हाम्रो कानुनले, हाम्रो राज्यले पहिचान गरे, कानुन अहिले भनिसकेको छैन। सो कतिपय जुन सिआइबीले पनि नयाँ नयाँ तथ्यहरू पनि उहाँले स्थापित गर्न खोजिरहनु भएको छ, विवाहको नाममा हुने बेचबिखन, त्यो कुराहरू उहाँले आफ्नो प्रयास त गरिरहनु भएको छ, तर यो कानुनमा पनि सम्बोधन हुन आवश्यक छ। र यसले हामीले किन भयावह भन्छौँ? यदि तपाईँले मात्रै यो अब भारतमा बेचबिखन हुने कुरा अथवा वेश्यावृत्तिको लागि अथवा यौन व्यवसायको लागि हुने बेचबिखनले मात्रै हेरेर पनि भएन। एउटा त यो बाहिरी रूपमा पनि यसको घटेको छैन र दोस्रो आन्तरिक रूपमा पनि यसको बढेको छ, किनकि हामीले धेरै टाढै जानु पर्दैन। काठमाडौँ उपत्यकामा यदि भन्यो भने नागमुनि नै हाम्रो मनोरञ्जन क्षेत्र हेऱ्यौँ भने, र त्यसै बाहेक अन्य विकसित सहर, फेरि काठमाडौँ मात्र होइन, पोखरा, नेपालगञ्ज, तपाईँको त्यस्तो वीरगञ्ज, त्यस्तो बोर्डर एरियामा पनि यो मनोरञ्जन क्षेत्रमा आन्तरिक रूपमा पनि यो बेचबिखन बढेको छ। यदि हामीले अनि अझै पनि बालबालिकाको बेचबिखनको त कुरै नै हामी गर्दैनौँ, किनकि अघि हाम्रो एसएसबी सरले पनि भन्नुभयो ठुलो सङ्ख्यामा भए तापनि, जस्तो मानव अधिकारको आयोगको पनि तपाईँले प्रतिवेदनको कुरा गर्नुभएको थियो, उसले चाहिँ एक ताका भनौँ न 18-19 हजार भन्यो, अहिले 35,000को सङ्ख्यामा पनि आइसकेको छ। सो घटना दर्ता हुन एकतिर आफ्नो तरफ एकदम चुनौतीपूर्ण छ, किनकि त्यो हाम्रो कानुन, हाम्रो संयन्त्र कति प्रभावित र पीडित मैत्री छन् उहाँहरू। अब यसमा अलिकति थपौँ, जस्तै विवाहको कुरा गर्ने भने अलि अगाडि कोरियाको एकदमै धेरै निस्किन्थ्यो, अहिले पछिल्लो हप्ता हामी समाचारहरू चाइनाको निस्क्यो, चीनमा लगिरहेछ भनेर विवाहको निस्क्यो होइन। त्यसै गरी हामीले हेर्ने हो भने देशभित्रै पनि आन्तरिक बेचबिखन पनि छ, विदेशमा पनि छ होइन। जस्तै देशभित्रै पनि घरेलु काममा भनेर ल्याएका समाचारहरू बाहिर आउँछ, इटा भट्टामा, व्यावसायिक यौनमा, रेस्टुराँमा, डान्स बारमा, दोहोरी, मसाज पार्लर, यस्तो ठाउँहरूमा चाहिँ बेचबिखन भइरहेछ भन्ने समाचारहरूबाट तथ्याङ्क आउँछ। विवाहको लागि आउँछ, वैदेशिक रोजगारीको त झन् भयावह हो, जसलाई कानुनले सम्बोधनै गर्न सकेको छैन मानव बेचबिखन भनेर होइन। यहाँहरूको अध्ययनले के देखाउँछ? मानव बेचबिखन भनौँ भने कस्ता कस्ता कामहरू भइरहेछन्, हुँदा महिनौसम्म एउटा कन्टेनरमा कोचेर अमेरिका लाने तस्करीको पनि घटना छ नि त। कस्ता कस्ता किसिमका निकृष्ट कामहरू भइरहेछन् जुन मानव बेचबिखनसँग सम्बन्धित छन्। अघि मुख्यतः अहिले हामीले हेर्दाखेरि यौन शोषणको लागि, श्रम शोषणको लागि र अङ्गको लागि, जस्तो कि पहिला हामीले किडनी मात्रै भने पनि अब किडनीमा मात्रै सीमित छैन होइन, यो विभिन्न अनुसन्धानले पनि विभिन्नहरू देखाइ नै रहेको छ। र अहिलेको सन्दर्भमा हामीले भन्दाखेरि अब के कामको लागि भइरहेको छ, एउटा त वैदेशिक रोजगारको नाममा होइन। अब त्यसमा पनि अब हाम्रो के अरे यो खाडी मुल्कमा महिलाहरूलाई भनौँ न डोमेस्टिक वर्करलाई अथवा घरेलु कामदारको रूपमा लगाएको रोकले गर्दाखेरि पनि उहाँहरू झन् जोखिमपूर्ण बाटो अपनाएर जुन जाने कुराहरू घटना छ। अस्ति भर्खर 179 जनाहरूलाई जुन रेस्क्यु हाम्रो भारतको मणिपुरबाट तपाईँले हेर्नु भएको छ, त्यो त ठुलो परिमाण थियो, हाइलाइटमा पनि आयो र अलिकति त्यो पनि केही प्रयासहरू पनि तुरन्तै भयो। तर त्यस्तो के भन्छ फुटकरमा त गएको कतिको कुनै तथ्याङ्क छैन, किनकि हाम्रो सिमाना जुन खुल्ला छ। अझै पनि हामीले देख्छौँ श्रीलङ्का भएर, पहिला भारत मात्र रहेन, अब त श्रीलङ्काको बाटोबाट भएर जाने। अब यहाँ अस्ति भर्खर हाम्रो एकजना केस हाम्रो सदस्यले सेयर गरिरहनु भएको थियो,
5-6वटा देशहरूबाट ऊ चाहिँ हुँदै बेचबिखनमा परेको। सो कतिपय कुराहरू मैले भने वैदेशिक रोजगारको रूपमा हुने र अझै पनि मनोरञ्जन क्षेत्र जुन यहीँ हाम्रो मैले भने शोषणको र उहाँहरूको जुन एउटा कामदारको जुन अधिकार नप्राप्त हुँदाखेरि र शोषणको अवस्थामा हुँदाखेरि यहाँ पनि त समस्या छ। बरु बाहिर गएपछि हामी यहाँ 5,000 पाउँछ भने बाहिर हामी लाख कमाउँछौँ भने आखिर दुःख त त्यही हो भनेर पनि त्यो पनि मनोरञ्जन क्षेत्रबाट पनि हामीले चाहे त्यो सोको नाममा होस् चाहे त्यो अरूको को नाम पनि हेर्छौँ। र अघि मैले पनि भने बालबालिकाको बेचबिखन जो चाहिँ अझै पनि प्रायः जसो आउँदैन कि होइन। अभिभावकले नै चाहँदैन किनकि यति जटिल र यति लामो प्रक्रिया जुन हाम्रो कानुनी प्रक्रिया छ किन फस्ने, बरु दलालसँगै मिलेर केही पैसामै अन्डरस्ट्यान्डिङ समझदारी गरेर बरु पैसै लिएर, किनकि अभिभावकले फुर्सद छैन। फुर्सद भए पनि उसको आर्थिक अवस्था यस्तो हुन्छ कि अब यो ऊ कमाउन ज्याला मजुरी गर्न जाने कि अब अदालत धान्ने, त्यो बरु उहाँले सबभन्दा उहाँले आफ्नो पक्षमा के हुन्छ बरु पैसामै मिलो मतोमा के सम्झौता गर्ने। अब ईश्वर सर जस्तै 2-3टा घटनाहरू उद्धृत गर्छु है त। एउटा काठमाडौँमा चाहिँ बालगृहमा ल्याएर राखेको एकदम निकृष्ट तरिकाले त्यहाँ पनि अङ्ग अथवा व्यक्ति नै बालबच्चा नै किनबेच भइरहेको समाचारहरू हामीले नै पनि प्रसारण गऱ्यौँ। धेरै बालगृहमा छापा मार्न प्रहरी जाँदाखेरि हामी मिडिया पनि सँगसँगै गएर त्यो समाचारहरू बाहिर ल्यायौँ। अर्को मनोरञ्जन कुरा गरेर केन्याको डान्स बारमा नेपाली चेली भन्ने समाचार लगातार आइरहन्छ। अफ्रिकाका धेरै देशहरूको समाचार आइरहन्छ। एउटा अघि उहाँले भन्दै हुन्थ्यो एउटा समाचार चाहिँ कस्तो थियो भने कैलालीमा चाहिँ एकजना चेलीलाई त्यहाँको दलालले 30,000मा बेचेछ, त्यो अर्को दलालले बोकेर काठमाडौँ ल्याएर 50,000मा बेचेछ। 50,000मा काठमाडौँमा किन्नेले चाहिँ लगेर दिल्ली पुर्याएर 1,50,000मा बेच। 1,50,000मा किन्ने बङ्गालीले चाहिँ अरब मुलुकको कुन खाडी मुलुक पुर्याएर त्योभन्दा बढीमा बेचेछ भन्ने एउटा समाचारको शीर्षक पनि कस्तो थियो भने महिला बेचिन्छन् हातहातै भन्ने जस्तो थियो, अरू सामान किन्ने जस्तो स्थिति थियो। यहाँहरूले काम गरिरहँदाखेरि यो कुन गहिराइसम्म यो अपराधहरू कस्ता अपराधहरू भइरहेको पाइराख्नु भएको छ? त्यो तपाईँले जुन अहिले उदाहरण दिनुभयो, दृष्टान्त दिनुभयो, अब यो चाहिँ कस्तो भने सबै मानव बेचबिखनका घटनाहरू यति गम्भीर प्रकृतिका हुँदैनन् होइन, त्यो चाहिँ प्रतिनिधिको रूपमा आयो। तर अहिले अधिकांश घटनाहरू चाहिँ के भन्छ उहाँले भने जस्तै घटनाको यो शैली चाहिँ अपराधको शैली चाहिँ परिवर्तन भइरहेको छ अहिले। जस्तो पहिला चाहिँ मानव बेचबिखन भन्ने बित्तिकै के हुन्थ्यो, चेलीबेटी बेचबिखन जुन यहाँ सुरुमा भन्नु पनि शब्द चेलीबेटी बेचबिखन भन्नेबाट यो सुरु भएको होइन। र नेपालमा अहिले जति पनि यो हाम्रो यो सम्बन्धी कानुनहरू छ, यो कानुन चाहिँ त्यही चेलीबेटी बेचबिखनलाई नियन्त्रण गर्ने अभिष्ट राखेर ल्याइएको, त्यो अभिप्राय राखेर ल्याइएको होइन। र अहिले पनि हामीले दुर्भाग्यवश भन्नुपर्छ मैले कि कतिपय मुद्दा हामीले सम्मानित अदालतमा जाँदाखेरि यो हामीले लगेका मुद्दाहरू चाहिँ यो के अरे ऐनको स्पिरिटसँगै मेल खाँदैन भन्ने खालका जवाफ पनि हामीले पाएका छौँ अनौपचारिक रूपमा। अब त्यो भन्नु हुने हो कि होइन भनेपछि त्यस कारणले यो तपाईँले भने जस्तो अहिलेको समयमा आएर परिवर्तित शैलीमा आएर आउँदाखेरि चाहिँ त्यो यौन कार्यको लागि त्यसरी हातहातै मान्छे बिक्री हुने भन्ने केस चाहिँ धेरै भेरी रेयर जुन तपाईँले भन्नुभयो त्यो चाहिँ सायद प्रतिनिधि घटना नै होला होइन। अधिकांश चाहिँ अहिले के छ भने जुन प्रोटोकलले पनि जसलाई अपराध मानेको छ छलबाट सबैभन्दा बढी चाहिँ छलबाट र नाजुक अवस्थाको कमजोर नाजुक अवस्थाको दुरुपयोग गरेर हुने गरेको छ, जुन कुरालाई हाम्रो कानुनले सम्बोधनै गर्दैन। दुर्भाग्य हुन्छ है। भनेको जस्तै एउटा अलि बुझिने उदाहरण दिनु त। जस्तो छल भनेको तपाईँलाई एउटा कुनै डिपार्टमेन्ट स्टोरमा सेल्स गर्लको जागिर लगाइदिन्छु भनेर यहाँबाट कसैलाई स्वेच्छाले लिएर गयो हेर्छ है, स्वेच्छा यहाँ के भनिन्छ भन्दाखेरि आफ्नै इच्छाले गएको त हो नि भन्ने खालको ब्लेम लाग्छ भिक्टिमलाई। तर कोही पनि मान्छे कोही पनि चेली आफूलाई मलाई बेच म किनमेलको वस्तु हुँ भनेर कसैले पनि बेच्दैन, आफूलाई ट्याग कसैले पनि लागेको हुँदैन होइन। ऊ चाहिँ के भन्छ एउटा डिपार्टमेन्ट स्टोरमा सम्मानित रिसेप्सनिस्ट अथवा सेल्स गर्लको रूपमा जागिर खाना भनेर ऊ स्वीकृति दिएकी हुन्छ उसले होइन। ऊ त्यहाँ पुगेपछि उसलाई के त त्यो काममा लगाइन्न, उसलाई घरेलु के अरे दास्तामा लगाइन्छ अथवा घरेलु काममा लगाइन्छ अथवा अरू नै कुनै जोखिमपूर्ण श्रममा लगाइन्छ भने त त्यसलाई संयुक्त राष्ट्र सङ्घको भनौँ अथवा अन्तर्राष्ट्रिय सन्धि सम्झौता जेले पनि त्यसलाई के भन्छ मानव बेचबिखन भन्छ। तर हाम्रो कानुनले त्यसलाई परिभाषित गर्दैन, त्यसलाई बेचबिखन भन्दैन होइन। समस्या त्यहाँनिर छ हेर्नुहोस् है, समस्या त्यहाँनिर छ जसले गर्दा के हुन्छ उसले फर्केर आएर न्याय पाउने सम्भावना पनि के त कम हुन्छ। अब जस्तै त्यसैमा जोडिहालौँ। त्यसो भए अहिले के भइरहेछ भने मैले पछिल्लो चाहिँ घटनाहरू जति पनि सार्वजनिक भइरहेको छ नि हेर्ने हो भनेदेखि चाहिँ यौन शोषणकै लागि एकजना चेली बेचिन् अथवा एकजना मानिस बेचियो भन्ने समाचार भन्दा धेरै चाहिँ वैदेशिक रोजगारीका क्रममा चाहिँ किनबेच भयो, यहाँले भन्नु जस्तो अहिले छलियो, एउटा काम भनेर अर्कै काममा लगाइयो भन्ने खालका समाचार एकदम धेरै। भनेको यो मानव बेचबिखनको समाचारहरूमा वैदेशिक रोजगारीबाट भएका मानव बेचबिखनको समाचारले
धेरै हिस्सा ओगट्न थालेको छ, बढ्दै गएको छ। तर समस्या के भन्दाखेरि चाहिँ यहाँले पनि भन्नु होला, तर वैदेशिक रोजगार सम्बन्धी ऐनले त्यसलाई मानव बेचीकरण परिभाषित गरिदिरहेको छैन एउटा। अर्को चाहिँ त्यो आएको मान्छेले पनि म बेचबिखन भएको होइन, मलाई एउटा काम भन, अर्को काम भने ठगेको मात्रै हो भन्ने खालको भनेर मानव बेचीमा उजुरी हालिदिरहेको छैन। त्यसकारण अनुसन्धानमै अप्ठ्यारो छ, मुद्दा दर्तामै अप्ठ्यारो छ भन्ने कुरा जुन बाहिर आउँछ त्यसमा कति सत्यता छ? तपाईँले एकदम सत्यता त्यो कुरामा। त्यो मात्रै होइन, एउटा थप कारण के छ, क्षतिपूर्तिको कुरा। हेर्नुहोस् है, हामी कहाँ आएपछि ब्युरोमा आइसकेपछि त्यो मानव बेचबिखन नियन्त्रण ऐन अनुसार कारबाही गरेपछि उसलाई फौजदारी कानुन अनुसार हामीले सजाय गर्छौँ, अदालत मुद्दा चलाउँछौँ र उसले अन्ततः फैसला भइसकेपछि उसले पाउने क्षतिपूर्ति एकदमै न्यूनतम छ, जो कि वास्तवमा उसले पाएको त्यहाँ शोषण, उसले पाएको जुन उसको कम्पन्सेसनलाई त्यो न्यून मात्रमा हुन्छ। वेराज उसले चाहिँ फर्केर आइसकेपछि त्यो वैदेशिक रोजगारमा पठाउने दलाल जुन हुन्छ, कानुनी होस् चाहे गैर कानुनी होस्, उसँग उसको परिवारले उसले बार्गेनिङ गरेर त्योभन्दा ठुलो रकम उसले दाबी गर्छ र पाउँछ पनि इन्फर्मल्ली। र ऊ के भन्छ, अघिल्लो दिन ऊ कसिएर मलाई बेचेको, मलाई बेच्ने मान्छे यही हो भन्ने उजुरी दिन आउने मान्छे अहिले त्यहाँ लिगल काम सुरु हुने बित्तिकै ऊ के हुन्छ, त्यहाँबाट होस्टाइल भइदिन्छ, ब्याक भइदिन्छ। र त्यसकारण अनि अनुसन्धानमा प्रभाव परिहाल्यो, प्रभाव पर्छ। र अनि त्यसपछि मुद्दाको सङ्ख्या के कम देखिन्छ। अघि जुन मैले तपाईँलाई भने नि, वास्तवमा त्यति कम हुनुपर्ने अवस्था होइन मुद्दाको। अब यो काम चाहिँ किन हुन्छ, जस्तै होस्टाइल हुने कुरा एकदम धेरै आउँछ होइन। अर्को कुरो पटक पटकको अनुसन्धानमा के देखिन्छ भने आधिकारिक ठाउँ कहाँ हो भन्दा प्रहरी निकाय हो जहाँ चाहिँ उजुरीको सङ्ख्या हुन्छ, अथवा मानवाधिकार आयोग जहाँ उजुरीको सङ्ख्या चाहिँ कम हुन्छ। जस्तै अहिले नै राष्ट्रिय मानवाधिकार आयोगले 35,000 बेचिएको प्रतिवेदन सार्वजनिक गरे होइन। तर त्यो तथ्याङ्कबाट देखिनको लागि चाहिँ उसका आएको उजुरी अथवा पुलिसमा आएको उजुरी हेर्दै जाने हो भने आधिकारिक उजुरी चाहिँ कम देखिन्छ कि गैससहरूले दिएको इन्फर्मेसन लगायतबाट जनिन्छ कि यसो किन हुन्छ? एकदम तपाईँले राम्रो प्रश्न गर्नुभयो, किनकि सबभन्दा पहिला हामीले भनेको जुन मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 1 नम्बर त यो हाम्रो संहिता अनुसारै संशोधन हुनुपर्ने ढिलो भइसक्यो। पहिला जुन प्रकारले एउटा जिल्ला स्थानीय तहबाट एउटा संयन्त्र थियो जस मार्फत चाहिँ जसको सहयोगमा एउटा केही पीडितहरूले चाहिँ कानुनमा पहुँच गर्न उहाँले सहज हुन्थ्यो, एउटा त्यो ठुलो हाम्रो लागि चुनौतीको रूपमा रहेको छ। त्यो एउटा संशोधन गरेर छिटोभन्दा छिटो त्यो स्थानीयदेखि प्रदेश लेभलसम्मकै लिङ्क भएको जोडिएको संयन्त्रको आवश्यकता भइसकेको छ। र दोस्रो कुरा, अस्ति भर्खर मैले जुन भने 179 जना जुन गऱ्यौँ, सिआइबीले एकदम धेरै प्रयास पनि गरेको त प्रहरीले केही नमुनाको रूपमा पनि मुद्दाहरू राख्न सकौँ भनेर। तर त्यो किन भएन, किनकि हाम्रो कानुन अझै पनि र हाम्रो संयन्त्रहरू पनि पीडित र प्रभावित मैत्री छैनन्। र हाम्रो कानुनी प्रक्रिया जे भने पनि मैले एउटा कुनै निकायले मात्र भने चाहिँ त्यो अदालतको संरचना होस्, चाहे साक्षी संरक्षणको कुरा होस्, चाहे त्यो पीडितलाई दिने संरक्षणको कुरा र उसको क्षतिपूर्तिको अघि उहाँले कुरा गर्नुभयो भन्ने कुरा गर्नुभयो। किन उहाँहरू इच्छुक होइन भने कि 179 जनाले त उहाँहरूले त 2-3 लाख कति लाखौँ रुपियाँ त दलालले दिइसकेको लगानी गरिसकेको छ नि त होइन। किनकि उहाँले पछि फोन गर्न सम्पर्क गर्न खोज्दा पनि उहाँहरू जुनहरूको गर्दाखेरि धेरैजनासँग सम्पर्कविहीन भइसकेको अवस्था। र हाम्रो आकलन चाहिँ फेरि उहाँहरू गइसक्नुभयो, त्यही बाटोमा पुग्नु भयो कि भएन आफ्नो ठाउँमा हो, किनकि उहाँको लगानी भइसक्यो। अब तपाईँलाई एउटा उदाहरण दिन्छु, सजिलै होला। जो मणिपुरबाट ल्याइनु भएको थियो, 1-2जनासँग हामीले न्युजमा कुरा गरेको थियौँ। उहाँले के भन्नु भने मैले त्यत्रो पैसा खर्च गरेर गएँ, म गएको थिएँ, मलाई सरकारले यसरी ल्याइदिएपछि त मेरो पैसा पनि खेर गयो, ठिकै छ, अब 1-2 दिन यो गृहमा संरक्षण गृहमा राख्छ होला, त्यसपछि त कहाँ पठाउँछ, घरै पठाउँछ, म फेरि जान्छु। उहाँको वर्डै यही, म फेरि जान्छु। एकदमै तपाईँले भन्नु र दोस्रो कुरा, किनकि उहाँले यदि हाम्रो अहिलेको जुन कानुनी व्यवस्थामा के अरे आश पनि कसरी गर्ने, भरोसा पनि कसरी गर्ने, किनकि त्यो लामो प्रक्रिया छ र हाम्रो कानुनले भनेअनुसार म्याक्सिमम 2 लाखसम्मको हेर्नुहोस् क्षतिपूर्ति के अरे जरिवाना छ। अनि त्यो जरिवानामा पनि 50% नघटाई क्षतिपूर्तिको रूपमा भनेको छ। अब तपाईँले हेर्नु, यो कानुनी प्रक्रिया जटिल मुद्दा भएको कारणले, एउटा जघन्य भएको कारणले यसले समय लाग्छ र अन्य कतिपय वास्तविकमै समय लाग्ने हो र कतिपय हाम्रो प्रोसेस कानुनी प्रक्रिया यस्तो भएको कारणले ऊ 2-3 वर्षसम्म यो मुद्दामा अल्झेर उसलाई भोलि त्यो जित्छ कि जित्दैन भन्ने कुनै ग्यारेन्टी छैन। उसले किनकि दलाल जहिले पनि के अरे त्यो पावरफुल हुन्छ है, होइन सङ्गठित हुन्छ र पावरफुल हुन्छ, जो कि हामीहरूमा अभाव छ। अनि यसले उसले यदि एनी हाउ उसले धेरै सपोर्टबाट उसले मुद्दा जित्यो पनि अन्तिममा 50% नघटाइ भन्यो भने उसको हातमा पर्ने त 50,000 देखि 1 लाख हुन्छ। हेर्नुहोस्, अनि त्यो पनि हाम्रो फेरि यतिकै सहज पाउँदैन मुद्दा होइन। हजुर, 3टा अदालत, 3टा उसले 3टा जो उच्च अदालत लगायत अरू सबै प्रक्रिया गर्नु पर्यो, किनकि दलाल त जहिले पनि मैले भने पावरफुल हुन्छ, उसको पावर हुन्छ, स्रोत हुन्छ, हरेक कुरा हुन्छ। र त्यसमा पनि उसले पाउने लास्टमा त्यही 50,000 र 1 लाख र पाउने थ्रेट
अन्य कुरा छ भने अनि त्यो पनि ग्यारेन्टी छैन उसले पाउँछ कि पाउँदैन भने चाहिँ ऊ किन उसले फेरि गर्छ उसले बरु दलालले ल म तिमीले फ्रीमा पठाइदिन्छु मुद्दा नगर है भनेर म तिमीले बरु फ्रीमा पठाइदिन्छु भनेर भन्यो भने अब होइन त्यसमा चाहिँ यो अदालती प्रोसेसमा चाहिँ अब एउटा केसै छ उदाहरणको रूपमा यो सुनबहादुरको केस छ हैन नुवाकोट जिल्ला अदालतले 37 वर्ष भन्छ त्योभन्दा माथिल्लो अदालत जाने बित्तिकै सफाई दिन्छ भनेको 37 भनेकोमा 30 होला हैन अथवा नुवाकोटले सफाई दिएकोमा उताबाट केही सजाय हो भनेको थोरै डिफरेन्स चाहिँ आउन सक्छ एउटा अदालत र अर्को अदालतको बीचमा तर यो त ड्रास्टिक भयो के त्यही त ड्रास्टिकमा त एउटाले 37 एउटाले 0 हजुर भने यो एउटै कानुनको परिभाषा गरेर व्याख्या गरेर बोल्ने अदालतको दुईटा फैसलामा यति ठुलो अन्तर भइसकेपछि त यो न्याय प्रणाली भित्रको प्रश्न त ठुलो प्रश्न हो मैले अर्को तपाईसँग जान्न चाहेको चाहिँ हामीले कारण खोज्छौं के जहिले पनि कारण भनौं भने चाहिँ यसो कुरा गर्नुपर्छ रोजगार छैन गाउँमा बेरोजगारी छ अशिक्षा छ चेतना छैन त्यसकारण गए भनेर भनिरहेको हुन्छ तर त्यो सँगसँगै अर्को एउटा टेन्डेन्सी के देखिन्छ भन्दाखेरि चाहिँ गाउँ गाउँमा दलाल आफै पस्ने पैसा खर्च गरेर पासपोर्ट बनाइदिने अनि आधिकारिक बनाएर के आधिकारिक रूपमा वैदेशिक रोजगारीमा जाँदैछ भन्ने बनाएर अब कहीँ कहीँ चाहिँ उमेर बनाएर एकदम राम्रो हेर्दाखेरि डकुमेन्ट चाहिँ राम्रो कानुन रूपमा बनाएर लगिरहेको देखिन्छ के यो जालो चिरिन्छ कसरी तपाईले भन्नुभयो अब दलाल पनि गाउँमा पनि पस्नु पर्दैन विजयजी हैन किनकि अब स्वयं नै व्यक्तिहरू आफै दलाल खोज्दै जाने अवस्था भइसक्यो त्यो चाहिँ हाम्रो सामाजिक सञ्जालको अवस्था सामाजिक सञ्जाल अब पहिला त हामीले के भन्थ्यौँ हाम्रो एउटा त्यो एउटा हामी यसको विरुद्धमा काम गर्ने पनि हाम्रो रणनीति परिवर्तन गर्न आवश्यक छ पहिला हामी के भन्थ्यौँ अब गाउँमा कोही नयाँ मान्छे आउला प्रलोभनमा पार्ला विचार गर्नुहोस् अब तपाईँको त्यो सामाजिक सञ्जालबाट तपाईँको एउटा नितान्त एउटा कुनै वडामा बसेको बालिकालाई तपाईँको अब एकदमै कुनै विश्वको अन्य कुनामा बसेको मान्छेले सहज रूपमा ललाई फकाई प्रलोभनमा पारेर बेचबिखन गर्न सक्छ किनकि जुन कारणहरू यसको धेरै छन् म एउटा मात्र भन्दैन म गरिबी मात्र हामीले पहिला यसो भन्दैन किनकि गरिब भएको भए त तराईमा त धेरै गरिबी छ तर तथ्याङ्क हेर्नुभयो भने तराईका महिलाहरू कतिको बेचे छन् त बेचबिखनमा कति परेका छन् सो धेरै कारण छ यसमा अब हाम्रो लैङ्गिक हिंसा होला लैङ्गिक विभेद होला बेरोजगारी गरिबी अशिक्षा चेतनाको कमी लगायत धेरै पुश फ्याक्टर छन् यसलाई धकेल्ने तत्त्वहरू भन्छौँ र कसरी यो गर्न सकिन्छ भनेर अघि तपाईँले सुनबहादुरकै केस भन्नुभयो किनकि यो एउटा होला 100मा एकजनाले कानुनको घेरामा सजाय पाउनु पनि त्यो चाहिँ एउटा सिम्बोलिक रूपमा हुन्छ कि जसले अरू प्रभावित र पीडितले पनि इन्करेज गर्छ उसले त न्याय पाए मैले पनि त पाउन सक्छु भन्ने कुरा भन्ने एउटा कुरा हुन्छ अब सुनबहादुरको केस तपाईँले अघि भनि नै हाल्नु नुवाकोटको भनौँ न यो केसहरू अब यसमा प्रहरीले पनि धेरै मेहनत गरेको हामीले किनकि कतिपय पहिला हामी पनि यसमा उसमा थियौँ दुःख गर्नु पनि भएको उहाँहरूले तर कुरा के भयो अब उहाँ सबै अब मिडियामा पनि आएको मन्त्रालयले उसको 4-4वटा कोठी सञ्चालन गरेको पनि कुराको छ सयौं जनामा बेचिसकेको छ फेरि पनि उसले उच्च अदालतमा आएर उसलाई चाहिँ सफाई नै दिएको कुराहरू ठेगाना मिलेन बाबुको नाम मिलेन भन्ने सफाई नै दिएको अवस्था छ सो यसले गर्दाखेरि हामीले कुनै एउटा व्यक्तिको कुरा होइन यो चाहिँ एउटा प्रतीकात्मक रूपमा यसले कस्तो मेसेज दिए त सबै पीडितले किनकि जो यो पीडितमा हुनुहुन्थ्यो उहाँले वास्तवमा अरू पनि उहाँहरू के अरे उसलाई मुद्दा चलिरहेको छ एउटामा सफाई पाएको अवस्था रहेको तापनि तर उहाँले के भन्नुभयो वास्तवमा आखिर तपाईँले त के त गर्न सक्नुहुँदो रहेछ अनि किन त हामीले तपाईँले यो प्रोत्साहन गर्नुहुन्छ कानुनको लागि लडाइँ लड्नको लागि भन्ने उहाँको कुरा नि वास्तवमा नट सरकारी एउटा प्रणाली मात्र होइन कि उहाँलाई न्यायकै माथिबाट विश्वास उठेको हो अब एक्चुअली जस्तै उहाँले प्रविधिको कुरा उठाइहाल्नुभयो कि सामाजिक सञ्जालको कुरा उठाइहाल्नुभयो यो हामीले ट्याकल गर्नलाई चाहिँ नयाँ नयाँ प्रविधिमा पनि हामीले पनि अपनाउनु जरुरी छ भन्ने एउटा मैले समाचारमा पढेको थिएँ अब त्यही फेसबुकबाट साथी बनायो अनि चिनजान गर्यो क्लोज भयो त्यसपछि फोन नम्बर आदान प्रदान कुराकानी गर्यो अनि बिहा गर्छु भनेर बोलायो अनि बिहा गरिसकेपछि अथवा नगरिकन विदेश लगेर बेच्दिने एकदमै ट्रेन्ड अहिले बढाएको छ अब अहिले फेरि अर्को समस्या कस्तो हामी अब हाम्रोबाट जाने मात्रै भएन आयात निर्यात ट्रान्जिट हैन अनि त्यसपछि गएर विश्वका प्राय सबै देशमा चाहिँ हाम्रो मानव बेचबिखनको घटनाहरू भइरहेछ भनेपछि हामी यो नयाँ ट्रेन्डमा नयाँ हिसाबले दलालहरू अथवा अपराधीहरू आइरहँदाखेरि हामी ब्युरोको तर्फबाट नयाँ ट्रेन्डबाट जान सक्ने स्रोत साधन जनशक्ति अथवा सोचको कुरा नै भनौँ कतिको हामी त्यो हिसाबले काम गरिरहेछौँ अब कुरा के छ भने जुन हाम्रो यो ब्युरो अहिले स्थापना भयो यो ब्युरो वास्तवमा मानव बेचबिखनको यो अपराध चाहिँ सङ्ख्यात्मक वृद्धि भयो भनेर स्थापना भएको होइन यो चाहिँ अब कस्तो भने मानवता विरोधी अपराध हो जघन्य अपराध हो यो मानव अधिकारको मान्छेको मौलिक मानव अधिकारको हनन हो त्यस कारण यसलाई चाहिँ अलिक गम्भीरता साथ अनुसन्धान गर्नुपर्छ भन्ने उद्देश्य राखेर हाम्रो स्थापना भएको र यहाँलाई अर्को पनि जानकारी गरौँ हाम्रो यो मानव बेचबिखन अनुसन्धान ब्युरो सँगसँगै नेपाल प्रहरीले अर्को एउटा ब्युरो पनि स्थापना गरेको छ त्यसको नाम हो साइबर ब्युरो जसले चाहिँ यो सूचना प्रविधि सम्बन्धित
अनुसन्धानहरू र अन्य अनुसन्धानमा सपोर्ट गर्ने हिसाबले काम गर्छ। र अहिले उहाँ दिदीमाजीले भने जस्तै अब अहिलेको दिनमा चाहिँ यो फिसिङ भन्छ, यो तपाईँलाई के अरे यो दलालहरू गाउँ घर गएर मान्छे खोजेर ल्याउनु पर्ने आवश्यकता छैन। उसले एउटा फेसबुकमा अमुक नामले, आफ्नो नाम पनि हुन्न, अमुक नामले गर्छ। अस्ति भर्खरै हामीले थाइल्यान्डबाट केन्द्रीय अनुसन्धान ब्युरोले चाहिँ थाइल्यान्डबाट चाहिँ एउटा परशुराम गुरुङ भन्नेलाई नेपाल ल्यायो। उसबाट हजारौँ मान्छे ठगिएको थिए। अमेरिका लगिदिन्छु, अस्ट्रेलिया लगिदिन्छु भन्ने, उसले ब्याङ्ककसम्म आउनलाई सबै तारतम्य मिलाइदिने, त्यहाँ ल्याएपछि लुटपाट गर्ने, थुन बन्धक बनाउने, अनि अझ पैसा लिने, अनि छोडिदिने, अलपत्र बनाइदिने, होइन। यस्ता खालका अपराधहरू बढेको। अब यो अपराध रोक्नलाई चाहिँ के छ भने कुनै पनि सरकारी निकाय अथवा गैर सरकारी निकायको भन्दा पनि व्यक्तिको आफ्नो के भन्ने त्यो स्वविवेक र आफ्नो संयमता नै यसमा प्रमुख कारण हो। किनभने फिसिङ जसरी हामी माछा मार्छौँ नि, दिनभरि माछा मार्न बल्छिहाल्यो, एउटा माछा त पर्छ नि। यो फिसिङ पनि कम्प्युटरमा हुने फिसिङ र हामीले वास्तवमा गर्ने बाहिरी गर्ने फेरि अब अहिले मोबाइल स्मार्टफोन भएको बेला हातमा फेसबुक हातमा छ। हातमा म त हामी मानव बेचबिखनमा काम गर्ने भएको हुनाले म यसलाई त म त्यो खालको भल्नरेबल मान्छेको लागि त यो मोबाइल होइन कि, म यसलाई त बल्छी भन्छु, बल्छी। अब अर्को हामी इन्टरनेसनल रूपमा नेटवर्किङमा कसरी काम गरिरहेछौँ? यो त किनभने हाम्रो चेली अथवा हाम्रो व्यक्तिहरू संसारको जुनसुकै कुनामा पनि बेचिएका छन्। तपाईँले एकदम बडो महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। हेर्नुहोस्, अहिलेको हाम्रो अपराध संहिताले मानव बेचबिखन सम्बन्धी अनुसन्धान गर्नको लागि बहिर क्षेत्रीय अधिकार प्रदान गरेको छ। विदेशमा यदि कुनै नेपाली महिला अथवा पुरुष बेचिएको छ भने त्यसको त्यही गएर अनुसन्धान गरेर त्यहाँको सबुत प्रमाण पनि सङ्कलन गर्न सक्ने अधिकार दिएको छ। तर त्यसको मेकानिजम खोइ त, कानुनले मात्रै व्यवस्था गरेर भएन नि, त्यो मेकानिजम खोइ त। आज जसरी हामीले भारतको नयाँ दिल्ली स्थित नेपाली दूतावासमा प्रहरीको उपस्थिति छ सहचारिक रूपमा, यो हाम्रो अत्यधिक मानव बेचबिखनसँग प्रभावित मुलुकहरूमा खोइ त पुलिस प्रहरीको उपस्थिति, खोइ त त्यहाँ सबुत सङ्कलन गर्ने दक्ष जनशक्तिको प्रयोग। हेर्नुहोस्, मानव बेचबिखन सम्बन्धी अनुसन्धानलाई ठोस निर्णय पुर्याउनको लागि सबुत सङ्कलन सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र सम्पूर्ण सबुतहरू कहाँ हुन्छन् भन्दाखेरि ऊ बेचिएको डेस्टिनेसनमा हुन्छन्। भनेको दुई देशीय सम्झौता आवश्यक छ कि हाम्रो प्रेजेन्स नेपाल सरकारले मात्रै निर्णय गरेर हुने कुरा हो कि दुई देश बसेर निर्णय गर्नुपर्ने कुरा हो? दुई देशीय अन्तर सम्बन्ध चाहिँ हामीले पीडकलाई ल्याउनु पर्यो, होइन, एक्स्ट्राडिट गर्नु पर्यो, ल्याउनु पर्यो भने हामीले अहिले कानुनले दिएको छ व्यवस्था, MLA भन्छ, म्युचुअल लिगल एसिस्टेन्स। त्यो दुई कन्ट्रीको बिचमा हामीले गरेर त्यो गर्नलाई सहायक सिद्ध हुन्छ। त्यो हामीले गर्नुपर्छ र नेपाल सरकारले त्यो गर्नलाई तयारी पनि गरिरहेको छ। तर त्यो सँगसँगै के छ भने त्यो अपराधलाई इस्टाब्लिस गराउने सबुतको सङ्कलन त गर्न सक्ने अधिकार दिइसकेका छ नि कानुनले हामीलाई। तर त्यो गर्न सक्ने दक्ष जनशक्तिको प्रेजेन्स खोइ त, कहिलेसम्म त? त्यसका लागि पनि नेपाल प्रहरीले नै कराउनु पर्ने हो त भने। त्यो नीतिगत रूपमा त्यो काम हुन सकेको छैन। नीतिगत रूपमा भइसक्यो, व्यवहारमा लागु भयो। व्यवहारमा कानुनले त त्यो अधिकार दिइसक्यो। हामीले अहिले कुनै एउटा महिलालाई कुवेतमा अथवा इराकमा अथवा भनौँ न अफगानिस्तानमा गएर बेचेको छन् भने हामीले त्यहाँ गएर अनुसन्धान गर्न सक्छौँ। अब हरेक इन्डिभिजुअल केसको लागि त यहाँबाट गएर अनुसन्धान गर्न सकिँदैन नि त। भनेपछि हामीले सम्बन्धित दूतावासमा हामीले त्यो एउटा व्यवस्था किन नगर्ने त? ओके, भनेपछि भनरेबल भएका जोखिमपूर्ण देशहरू जति पनि छन् अलिक बढी भएका हुन त यहाँ तथ्य हेर्ने हो नि त संसारभरि छ, तर ती देशहरूमा हाम्रो फिजिकल उपस्थितिसहित हामीले प्रमाण सङ्कलनको काम गर्नको लागि केही न केही संयन्त्र चाहियो। चाहे प्रहरी पठाउनुहोस् अथवा प्रहरीसँग केही खालको छ भने अरूकै पठाउनुहोस्, तर पठाउनुहोस् कि त्यहाँ चाहियो मान्छे। अब अनि अर्को यो अघि यहाँले साइबर एउटा ब्युरो छ छुट्टै भन्दै हुन्छ नि, यो अत्याधुनिक अहिलेको प्रविधि र यो सामाजिक सञ्जाल प्रणाली चाहिँ एकदमै ठुलो समस्या अब अघिको उदाहरण पनि दिइसक्नुभयो मोबाइलमा। यसबाट अब व्यक्तिलाई फेसबुकमा अकाउन्ट नखोल भन्न त मिलेन, उसको अधिकारको कुरा भयो। तर त्यो फेसबुक चलाउँदाखेरिको अननोन मान्छेको रिक्वेस्टहरूलाई डिलिङ गर्ने केही छ? अब हेर्नुहोस्, शैक्षिक साक्षरता नभएको मुलुकमा, यथेष्ट नभएको मुलुकमा होइन, हामी साइबर साक्षरताको कुरा कसरी गर्छौँ भन्नु त? आज हामी घाँस दाउरा गर्ने सबैसँग, हामी रिक्सा चलाउनेदेखि घाँस दाउरा गर्नेदेखि लिएर सबैसँग मोबाइलको पहुँच छ, सबैसँग स्मार्टफोनको पहुँच छ, होइन। उहाँहरूलाई के ठिक के बेठिक भन्ने जुन यो कम्प्युटर लिट्रेसीको कुराहरू छ, बेसिक साइबर लिट्रेसीको कुरा, त्यो हामीले उहाँसँग पुर्याउन सकेकै छैनौँ। त्यो सबभन्दा ठुलो आजको आवश्यकता हो। सचेतना भनेको अब खालि अरू शैक्षिक कुराहरूलाई मात्रै जोडेर साध्य छैन कि। हामी अशिक्षित हाम्रो दाजुभाइ दिदीबहिनीहरूले पनि त मोबाइल प्रयोग गर्नुहुन्छ, उहाँहरूले पनि पाउनु पनि पर्यो, त्यसले उहाँहरूलाई अर्को एक्सेस बढाइरहेछ। नेगेटिभ त होला, पोजिटिभ एक्सेसको कुरा पनि छ। पोजिटिभ नेगेटिभ भन्दा पोजिटिभै छ बढी। पोजिटिभ त्यो हामी नेगेटिभ नकारात्मक लिनु भएन, तर अत्यधिक पोजिटिभ हुँदै पनि त्यसको नकारात्मकबाट बच्ने उपाय के हुन् त भन्ने कुरो
हामीले उहाँसम्म जानकारी पुर्याउनु जरुरी छ। त्यसको लागि साइबर ब्युरोले अभियान नै सुरु गरेको छ होइन। अब त्यही जुन फेसबुक उहाँले हेर्नुहुन्छ त्यही फेसबुकको प्रयोग गरेर सचेतनाका कुराहरू दिने होइन, त्यही माध्यमबाट अहिले प्रयोग गरेर उहाँहरूले गरिदिनु भएको छ। के गर्ने हुने के गर्नु नहुने भन्ने कुरा, कुन उमेरकोलाई दिनु हुने कुन उमेरकोलाई नदिनु हुने, अब अभिभावकले के गर्नु हुने अनि बालबच्चाप्रति के गर्नुपर्ने, त्यो सबै कुराहरूको सचेतना कार्यक्रम उहाँले सञ्चालन गरिरहनु भएको छ। तपाईँहरूले चाहिँ कस्तो खालको सचेतना गरिराख्नु भएको छ दुईटैमा, जस्तै यो फिजिकल सचेतना पनि अनि यो साइबर लिटरेसी अथवा चाहिँ सामाजिक सञ्जाल मार्फत हुने कुराहरूमा पनि? अब एडमिनमा त धेरैवटा यस्ता किसिमका धेरै किसिमको संस्थाहरूको सञ्जाल छ होइन, कुन कस्तो कस्तो किसिमको कामहरू भइरहेछ? एकदमै तपाईँले भनेपछि एडमिनका जुन 40वटा सदस्य संस्थाहरू हालसम्म रहेका उहाँले समुदाय स्तरमा पनि सचेतना वृद्धिको काम गरिरहेको छ। जबकि हुन त हाम्रो राज्यको पोलिसी अझै पनि हार्डवेयर सफ्टवेयरको कुराले त्यसले चुनौती नि दिइरहेको छ। किनकि अझै पनि हामीले विभिन्न फोरममा हेर्दाखेरि अझै पनि सचेतना हो। अब सचेत भएर पनि तर हामीले हाम्रो अनुभव के छ, सचेतना चाहिँ अब एउटा निरन्तर रूपमा जानुपर्ने एउटा कार्यक्रमको रूपमा देखिन्छ। र सचेत भएर पनि यदि मान्छे फेरि पनि रिस्कमा पर्छ भने तर तुलनात्मक रूप चाहिँ एकदम सचेतना भएको व्यक्तिभन्दा अलिकति त्यो जोखिमपूर्ण अवस्थाबाट कसरी जोगिने भन्ने कुरामा अलिकति उसको चाहिँ स्किल अथवा नलेजले चाहिँ उसले सहयोग गर्ने रहेछ भन्ने कुरा एउटा त्यो भयो। र अघि हाम्रो सरले नि कुरा गर्नुभएको थियो, राज्यको पनि हामी पनि धेरै नजिकसँग उहाँसँग काम गर्दाखेरि अब संयन्त्र बनाएर एकदम त्यो राम्रो कुरा हो, पोलिसीको कुरा होइन। अब ब्युरो बनाइदिएको छ, तर ब्युरोले पनि उहाँले कति स्रोत साधन र हात भनौँ न एउटा लडाइँमा जाऊ भने चाहिँ तर हतियार कतिको दिएको छ भन्ने कुरा एउटा त्यो प्रविधिको लगायतको कुरा एउटा भयो। र अर्को समस्या सबभन्दा ठुलो के छ जुन हामीले पोलिसीकै गतमा हेर्दाखेरि अब राज्यले चाहिँ सङ्घ संस्थाले होस् रेस्क्यु गर्नु पर्दा कसैले उद्धार गर्नु पर्यो र पुनर्फिर्ती नै गर्नु पर्यो भने कुनै त्यस्तो हामीसँग अहिले नीति छैन। जुन कि हामीले धेरै एडमिनले धेरै लामो समयदेखि भनिरहेको छ एउटा रेस्क्यु र पुनर्फिर्तीको एउटा निर्देशिका हुन्छ कि मार्ग निर्देशिका हुन्छ कि के हुन्छ एउटा हुनु पर्यो ताकि जसमा चाहिँ सरकारी होस् र गैर सरकारी होस् त्यसले चाहिँ तपाईहरुले यो पार्लियामेन्टमा प्रोटोकलको पनि कुरा उठाइराख्नु भएको छ। एकदमै तपाईले एकदम ठिक टाइममा त्यो उठाउनु भयो। किनकि अघि उहाँले सरले भन्नुभयो नि कतिपय कुरा प्रहरीले पनि इन्भेस्टिगेसन गर्दाखेरि यसको जरा त विदेशको कहाँ कुन कुन देशमा रहन्छ नि, त्यो इन्भेस्टिगेसन गर्ने कुरामा हामीसँग नेपालको म्युचुअल लिगल एसिस्टेन्टको कुरा गर्नुभयो। इभन के अरे यो बाइलेटरल एग्रिमेन्टको कुराहरू कति ठाउँमा छ त जसले गर्दाखेरि राज्यका त्यस निकायले पनि इन्भेस्टिगेसन गर्नका लागि कानुनी कारबाही गर्नका लागि सहज होस्। त्यसले पालनमा प्रोटोकलले एउटा त त्यस्तो कुराहरू फिर्ती उद्धार गर्दा र फिर्ती गर्दाखेरि त्यो दुईटा देशमा गन्तव्य र स्रोत देशको बिचमा सहकार्यको कुराले बाटो खोल्छ, एउटा त्यो कुरा छ। र दोस्रो कुरा अन्य पनि उसमा चाहिँ उसले कसरी उसको अधिकारलाई पनि पीडित र प्रभावितको पक्षमा त जो कि अब मन्त्री परिषदबाट त यो अनुमोदन भइसकेको छ तर अझै पनि पार्लियामेन्टमा अड्किरहेको छ के यो। अब मैले यहाँ हामीसँग मन्त्रालयको मान्छे हुन्न तर तपाईँहरू दुवैजना मन्त्रालयसँग ठोकिराख्नुहुन्छ, अझ तपाईँहरू धेरै ठोकिन्छ, ज्ञापन पत्र पनि लिएर जानुहुन्छ। मन्त्रालयको चाहिँ सोच के पाइराख्नु भएको छ? अब फेरि पनि मलाई भन्छ अब मन्त्रालयको पनि अघि मैले जस्तो भयो टिप ब्युरो गठन गरेको छ, उहाँले साधन स्रोत कतिको सम्पन्न गरेको छ त्यही प्रकारले म मन्त्रालयको पनि कुरा गर्न चाहन्छु। किनकि अन्य मन्त्रालयबाट पनि महिला मन्त्रालय एउटा भनौँ न सरकारको कतिको प्राथमिकतामा पर्छ होइन। अब तपाईँले त्यहाँ हेर्नुभयो भने अब एउटा मानव बेचबिखन तथा ओसार पोसार नियन्त्रण शाखा छ होइन, त्यहाँ एकदम भनौँ न 1 वर्षमै 2-3 जना प्रमुख चेन्ज भइसकेको अवस्था। र अघि सरले पनि भने जुन प्रकार यो जघन्य र जुन प्रकारको विशिष्ट प्रकारको अपराध छ त्यसमा चाहिँ एक्सपर्टिजहरू हामीले डेभलप गर्नुपर्छ। सायद त्यही उद्देश्यले पनि टिप ब्युरो गठन गरे होला हाम्रो राज्यले होइन। तर त्यो एक्सपर्टिजको कुरा गरेको व्यक्तिकोहरू भनौँ न मैले कुरा गर्दाखेरि त्यो एउटा त त्यो शाखामा पनि त्यो कति प्राथमिकता दिएर राखियो मान्छेले। किनकि हामीले अझै के भन्छौँ मन्त्रालयभित्र पनि एउटा एक्सपर्टिजको ग्रुपहरू गर्नु पर्यो जसले चाहिँ यसले एकदम राम्रोसँग एड्रेस गर्न सकोस्। किनकि यो एउटा सङ्गठित अपराध भएको कारणले सङ्गठित रूपमा यसको सम्बोधन गर्न आवश्यक छ। अन्यथा एकजना संस्थाले चाहे एडमिनले होस् चाहे मन्त्रालयले होस् चाहे प्रहरीले मात्रै एक्लै गर्दा त्यति प्रभाव गर्ने। अब एउटा चाहिँ मैले देखेको बच्चा हुन्जेलसम्म कोही पनि व्यक्ति म घरबाट निस्किन्छु भनेर आँट गर्दैन होइन। जब किशोर किशोरी उमेरमा पुग्छ तब दलालको नजरमा पनि पर्छ र त्यो किशोर किशोरी उमेरमा चाहिँ अब म ठुलो भएँ म बाहिर निस्किन सक्छु जे पनि गर्न सक्छु भन्ने एक खालको मनोभाव पनि पैदा हुन्छ कि त्यो ठाउँमा। त्यो भनेको विद्यालय स्तर हो र त्यो लेभलसम्म चाहिँ लगभग धेरै जसो चाहिँ स्कुल गइ पनि राखेका हुन्छन्। त्यो विद्यालय स्तरमा नै हामीले इन्टरभेन्सन गर्न सक्ने, त्यो किशोर किशोरीहरूलाई नै सचेत बनाउन सक्ने, सामाजिक सञ्जालको प्रयोगमा नयाँ व्यक्तिहरूको सम्पर्कमा अनि एक्लै घर छोड्ने सम्म गर्न सकिने कामहरू भइ पनि राखेका होला होइन। हुन चाहिँ
तर गर्न सकिने सम्भावना हुन्छ हुँदैन नै मेरो प्रश्न। एकदमै हुन्छ, किनकि अब कक्षा 10मा अहिले त केही पाठ्यक्रममा पनि राख्न त राखेको छ यो विषय, तर एकदम थोरै के त्यो, किनकि हामीले यसमा बढी जोखिममा हेरेको। अघि सरले भने हातमा ठुलो मात्र होइन, तपाईँको अहिले त 6 महिनाको बच्चाले पनि मोबाइल हातमा दियो भने प्यारेन्ट्सहरूले पनि सजिलो हुँदो रहेछ। तर एउटा कुरा कन्ट्रोल गर्ने कुरा अर्को ठाउँमा, तर उसलाई के व्यवस्थापन गर्ने अर्को विषयवस्तु हो। र बालबालिका पनि हामीले हेर्दाखेरि जुन स्कुलमा हेऱ्यो भने 10 क्लासमा जस्तो कक्षाको 10 सामाजिक सेवामा थोरै कुरा छ यसमा राखेको छ, तर त्यो पर्याप्त छ कि छैन, रेफरेन्स मेटेरियलको रूपमा त्यो प्रयोग गरेको छैन। विशेष गरी हामीले पहिला के अरे बेचबिखनका एकदम उच्च जोखिमको जिल्लाहरू 14वटा भनेको थियो, अहिले त नेपालभरिको 77 जिल्ला जोखिममा छ। र जुन हामीले ड्रप आउटको कुरा हेर्छौँ, ड्रप आउट भएको बच्चाहरू धेरै जोखिममा हुन्छन् होइन। सो त्यो भएको कारणले एउटा रेफरेन्स मेटेरियलको लागि उसले सचेतनै सम्बन्धी कतिको हामीले पाठ्यक्रमले चाहिँ दिन सकेको छ। फेरि पाठ्यक्रममा मात्र सीमित नभएर अब एटविनको सदस्य संस्थाहरूले पनि गरिरहनु भएको छ। समुदायमा बाल क्लब मार्फत अथवा किशोरीहरूको सामूहिक गठन गरेर, किनकि तपाईँले जुन ड्रप आउट बच्चाहरू एकदम त्यो उहाँहरू, किनकि मैले अब यो दुनियाँ के भन्छ हाम्रो संसार चाहिँ ग्लोबलाइजेसनले गर्दाखेरि एकदम सानो भइसकेको छ कि तपाईँको मोबाइल मार्फत हातमै छ र एकदम जोखिममा उनीहरूको उमेर पनि यस्तो हुन्छ कि के गरौँ कसो गरौँ अनि छिटो प्रलोभनमा परिहाल्ने भन्ने भएकाले। सो एकदमै हामीले त्यो युथ ग्रुपलाई चाहिँ अझै पनि म्यासिभ रूपमा उहाँहरूले यो विषयमा सचेतना यदि कसरी दिनको लागि त सचेतनाको विभिन्न होला, कसरी बच्ने होइन, कसरी त्यो गर्ने भन्ने यावत कुरा होला। तर युथ ग्रुपलाई पनि एकदमै, किनकि हामीले भन्छौँ उहाँहरूले हेर्न त हेर्नुहुन्छ मोबाइल, तर धेरै मनोरञ्जनात्मक कुरा हेर्नुहुन्छ। तर हामीले यी सञ्जाल मार्फत पनि उहाँले अलिकति के भन्छ, हामीले कहिले भन्छ नि त्यो तितो औषधि केरामा हालेर दिन्छौँ भन्छ नि होइन, त्यो तरिकाले हामीले कसरी ज्ञान गुणको कुरा पनि दिन सक्छौँ। यो सन्दर्भमा होइन, यो सचेतनाकै कुरा गर्दा म जोड्नु जरुरी पनि छ, किनभने नेपाल प्रहरीले भर्खरै हाम्रो अहिले वर्तमान प्रहरी महानिरीक्षक ज्यू आइसकेपछि उहाँले एउटा नयाँ यो समुदाय प्रहरी साझेदारी भन्ने कम्युनिटी पुलिस पार्टनरसिप भन्ने एउटा अभियान सञ्चालन गरेका छौँ हामीले। त्यो अभियान चाहिँ कस्तो छ भने नेपाल सरकारका 3वटै तहका तल्लो इकाइसम्म चाहिँ हामीले एक किसिमको एमओयू गरेर स्थानीय निकायसम्म उहाँहरूले स्रोत साधन उपलब्ध गराइदिने, हामीले दक्ष जनशक्ति उपलब्ध गराइदिने र ठाउँ ठाउँमा गएर हामीले सचेतना कार्यक्रम अभियान गर्ने। यो त्यो स्थानीय तह, विद्यालय स्तर, हरेक विद्यालय, हरेक माध्यमिक विद्यालय र हरेक क्लबहरू, स्थानीय क्लबहरू गरेर अहिले हामीले लगभग 27,000 तपाईँले हेर्नु होला 27,000वटा। अब म अन्त्यमा छु, तर एउटा डरलाग्दो कुरा चाहिँ कस्तो भने संसदीय समितिले अनुसन्धान गरेर नेपालमा के ठहर गर्यो भने सरकारी निकायहरू बेचबिखनमा संलग्न छन् भनेर ठहरै गर्यो कि संसदीय समितिले अनुसन्धान गर्यो। र त्यसमा सबभन्दा बढी प्रश्न चाहिँ हाम्रो डिपार्चर हुने के भन्छ अध्यागमनको गतिविधिमा एकदमै प्रश्न छ। अध्यागमनका व्यक्तिहरू मिलेमतोमा काम हुने भन्ने खालको यस्ता खालका समाचारहरू आइरहँदाखेरि चाहिँ झन् भयावह हुन्छ कि, भनेको राज्य संयन्त्र जसले चाहिँ यसलाई नियन्त्रण गर्नुपर्ने काम गर्नुपर्ने उनीहरूकै इन्भल्भ भइरहेको छ भन्ने देखिन्छ। अर्को एउटा 1-1.5 महिना अगाडि न्युयोर्क टाइम्समा एउटा चाहिँ न्युज पढेको थिएँ, पुरानो गर्लफ्रेन्डको चाहिँ जति पनि तस्बिरहरू हुन्छन् उनीहरू मिलिरहेको बेला खिचेको तस्बिरहरू पछि बिछोड भइसकेपछि उसले पोर्न साइटमा हालिदिन्छु भनेर धम्क्यायो भन्ने समाचार मैले 1 महिना अगाडि न्युयोर्क टाइम्समा पढेको थिएँ। तर गत हप्ता हाम्रैमा त्यस्तै घटना भएको समाचार चाहिँ हाम्रै नेपाली मिडियामा आइपुग्यो। भनेपछि यो हामी जति यसलाई नियन्त्रण गर्दै जान्छौँ उति उनीहरू दलालहरू नयाँ तरिकाले अपराधीहरू आइरहेको देखिन्छ कि। त्यस कारणले मैले अघि यहाँले साइबरक्राइम अत्याधुनिक हिसाबले हामी जानको लागि धेरैवटा चिजको आवश्यक पर्छ होला। त्यसको लागि यहाँहरूको ब्युरोलाई बलियो बनाउनु पर्छ होला सबै हिसाबले। त्यसको लागि गैर सरकारी क्षेत्रहरूलाई सँगसँगै हिँड्ने गरी बलियो बनाएर हिँड्नुपर्छ होला। त्यसपछि मन्त्रालयमा आउँदा जहिले पनि मन्त्रालयको 2टा कुरा हुन्छ, हामीसँग जनशक्ति छैन, पैसा छैन, बजेट थोर दिन्छ, प्राथमिकता पर्दैन। यो कुरा हामीले लगातार सुनिरहेका छौँ कि हामी यो बाटो पनि अलिकति उज्यालो छिटी देखाएर हिँड्न सक्ने अवस्था रहन्छ हुँदैन? पक्कै पनि रहन्छ। 76-72 सालको भुइँचालोबाट विस्थापित भएको काठमाडौँ प्रहरी पालबाट घरमा आउने क्रममा अब भोलि कि पर्सि शिलान्यास हुनेछ कि, भनेपछि एउटा काठमाडौँ प्रहरीको अवस्था त्यो छ। त्यस कारणले त्यो सबैतिर रिफ्लेक्ट हुन्छ, त्यो एकातिर मात्रै होइन। तर फेरि पनि म के भन्छु भने मानव बेचबिखनमा जहिले पनि 2टा कुराले असर गर्छ, एउटा पुलिङ फ्याक्टर, एउटा पुसिङ फ्याक्टर होइन। अब पुलिङ फ्याक्टरको रूपमा भनौँ न, अब साथी गएको छ विदेश, ठुलो लिमोजिन, सडकमा राखेको लिमोजिनको अगाडि बसेर फोटो खिचिया छ, स्विमिङ पुलमा स्विमिङ कस्ट्युम लगाएर फोटो खिच्छ 5 स्टार होटलमा, भले ऊ त्यहाँ वेटर काम गरोस्, केसेसवी गरोस्। ती कुराहरूले गर्दा राम्रो जीवन जिउने लालसाले एकातिर तानिरहेको हुन्छ भने अर्कोतिर हाम्रो के छ भने अघि जतिसुकै होइन भन्दै पनि अशिक्षा र चेतनाको कमी र सामाजिक विचलन हुन्। अहिले आएर त हाम्रो सामाजिक परिभाषा घरमा भएको बेमेल, जसले कि घरमा
बस्न सक्ने अवस्था भनौँ न। त्यसपछि डोमेस्टिक भाइलेन्सका कुरा, घरमा यत्रो हिंसा म भोग्नु भन्दा त, मैले यो घरले हिंसा भिन्नु भन्दा त म विदेश जान्छु नि बरु भने यी यावत कुराहरू छन् हाम्रो सामाजिक संरचनामा, हाम्रो यो पारिवारिक विशृङ्खलाको कुराहरू, यी सबै कुराहरू चाहिँ पुलिङ फ्याक्टर हुन् जसले चाहिँ हाम्रा युवा युवतीहरूलाई चाहिँ विदेश जानलाई लालायत गर्छ। अब फेरि त्यसकारण सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ भने अनुसन्धान मात्रै यसको चाहिँ त्यो कुनै प्रेस्क्राइब भनेपछि यसो भनौँ, जस्तै जानुस्, राम्रो जीवन सबैले जिउनुस्, रमाइलो गर्नुस्, तपाईँहरूको सुखी र आनन्दमय होस्, तर जाँदाखेरि सचेत हुनुहोस्, विचार गर्नुहोस्। यत्रा घटना हामीले गरिरहेको छलफल समाचार, तपाईँहरूले गरेको अनुसन्धान, उहाँले गरेको कामको अध्ययन गर्नुहोस्, यी समस्या यस्तो हुन सक्ने रहेछ, म जानकारी लिएर मात्रै जाउँ, बताएर मात्रै जाउँ भन्ने चाहिँ गर्नुहोस् भन्नु पर्यो। त्यसो भए अझ त्यो त सेकेन्डरी कुरा। अझ म त के भन्छु भने हाम्रो देशमा शिक्षा चाहिँ जीवनोपयोगी शिक्षा हुनु पर्यो, व्यावहारिक शिक्षा हुनु पर्यो, व्यावसायिक शिक्षा हुनु पर्यो कि, सो द्याट कि उनीहरूले विदेश होइन कि म यही केही गरी खान्छु भन्ने खालको उद्यमशीलता विकास गर्ने खालको शिक्षा सबभन्दा पहिला जरुरी छ। हेर्नुहोस्, त्यसपछि त्योदेखि हुँदाहुँदै पनि यदि कोही विदेश जान चाहन्छ भने उसलाई त्यो विदेशमा चाहिने उसको आवश्यक सिप, ज्ञान, क्षमता प्रदान गरेर पठाउनु पर्यो र त्यसलाई चाहिँ सुरक्षित डेस्टिनेसन रूपमा हामीले विकास गर्न सक्नु पर्यो। त्यति भएको खण्डमा मात्रै यो मानव बेचबिखनको समस्या समाधान हुन्छ। हेर्नुहोस् होइन, न्यून हुन्छ भनौँ, नभए यो सङ्ख्यात्मक रूपमा जुन यो काली लाग्दो यो फिगर्सहरू आएको छ यो आउने क्रम जारी नै रहन्छ। हेर्नुहोस्, हस्, समय दिनुभयो यहाँ दुवैजनालाई, आजको लागि धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। तपाईँलाई पनि।